आजको यात्रा चाहिँ नेपाल लम्बु गाउँपालिकाको भिजिट नेपाल 2020 समर पार्न हामी लाइन्स लिडर र लाइन्स साथीहरू सबै मिलेर हाम्रो अब जोरपाडीको मणिश्वर लामा गाउँबाट चाहिँ हाम्रो यात्रा सुरु भएको म तपाईँहरूलाई जानकारी गराउँछु। यसको चाहिँ होस्ट लाइन्स लेभल धन्यवाद पनि गरेको छ र हामी सबै जुन 13% राजाराम सापकोटाजी हुनुहुन्छ हाम्रो चाहिँ 9 गाडी सहित हामी चाहिँ 60 लगभग हाम्रा लाइन्स साथीहरू पत्रकार साथीहरू सम्पूर्ण साथीहरू र डिस्ट्रिक्टहरू फायर नेवानका सम्पूर्ण साथीहरूले हाम्रो डिस्ट्रिक्ट गभर्नर हाम्रा सुनिल भक्त श्रेष्ठ मायन उत्तम कायस्थ मायन हाम्रो
हार्दिक स्वागत गर्दछौँ। यस सन्दर्भमा जोन मिटिङ हामीले सिन्धुपाल जिल्लाको थिलाम्बु गाउँपालिका स्थित शेरमाथाङमा गर्न जाँदैछौँ। हामी यति बेला सिन्धुपाल्चोक प्रवेश गर्ने क्रममा मेलाकी गाउँपालिका भोटिटोलमा उपस्थित छौँ। यहाँ हाम्रो एकछिन वेलकम र सानो चिज एक रहनेछ। त्यसपछि हामी मेलाकीवाला दुई हुँदै मेलाकीमा खाना खाँदैछौँ। हामी सिन्धुपाल्चोक प्रवेश गरियो। यहाँ जुन स्वागत गर्नुभयो साथीहरूले, लाइनको साथीहरूको जुन यो भावनाले मलाई मलाई एउटा गाइड भएको छु। यो जुन मिटिङ र हाम्रो फेलोसिप कार्यक्रम चाहिँ गर्नुभएको छ र यो पहिलो जीवनका धेरै स्मरणीय कामहरूमध्ये यो मैले आफ्नो जीवनमा सधैँ सम्झिरहने योग्य रूपमा लाइन्सको प्रोग्रामको रूपमा मैले जिल्लाको निलन्तर भएका एक नम्बर वडा एक दुई तिन चार पाँच चाहिँ अहिले हामी बाह्र नम्बर वडा पाउने पानी आइपुगेका छौँ। त्यहाँबाट हामी बेलम्पीमा जान्छौँ। बेलम्पीमा गएर खाना खाइसकेपछि त्यहाँबाट हामी झन्डै डेढ घन्टा रहन्छौँ। त्यसपछि त्यहाँबाट अगाडि बढ्दै हेलम्बु गाउँपालिकामा रहेको हेलम्बु गाउँपालिका नगर सेवामा रहेको कोर्टमा लाइन्स कमिसन फाइभ देवान अन्तर्गतको जोन एक किसिमको जोन मिटिङ तथा नेपाल भ्रमण पत्रलाई सफल पार्न नेपाल भ्रमण पत्र समर्थनका लागि विशेष कार्यक्रम चाहिँ हामी सम्पन्न गर्छौँ र हामीहरू यहाँ लगभग 60 जना स्वास्थ्यकारी 60 जनाभन्दा बढी हामी रहेका छौँ र हामीसँगै हाम्रा फाइभ देवानका आदरणीय प्रभावी लगायत जिल्ला समन्वय समितिका अध्यक्ष कृष्ण गोपाल तामाङ पनि हामीसँगै हुनुहुन्छ र हामी यहाँबाट अगाडि बढ्छौँ र अब केही बेर हामी बेलम्पी बजार गएर त्यहाँ खाना खाइसकेपछि हामी शेरमाथाङलाई प्रस्थान गर्दैछौँ। हेलम्बु जानले चाहिँ अगाडि आइरहेका छन्। एकदम पानी पर्दा छ, मौसम एकदमै च्यालेन्जिङ छ र हामी चाहिँ करिब 9-10 वटा गाडी 50-50 गाडी लाइनिएको छ। उहाँले बडो मेहनतका साथ सबै मिलाएर अर्गनाइज गर्नुभएको छ है। साथीहरू हामी 60-70 जना साथीहरू छौँ। हामी गएर चाहिँ आज त्यहाँ चाहिँ त्यस कार्यक्रमहरू अर्गनाइज गरेर त्यति कार्यक्रम गरिरहेका छौँ। मलाई लाग्छ यो एउटा नौलो एउटा एक्सपिरियन्स भइरहेको छ। यसरी हामीले चाहिँ गाडीहरू सबै उहाँहरूले चाहिँ आफ्नो तर्फबाट मिलाएर गरेको चाहिँ धेरै कमै छ र त्यसमाथि पनि वेदरले चाहिँ एकदमै हामीलाई चाहिँ च्यालेन्ज गरिरहेको छ र हामी चाहिँ यो वेदरलाई चाहिँ वेदरले जुन दिएको हामीलाई चाहिँ जुन एउटा च्यालेन्ज दिएको छ त्यसलाई एक्सेप्ट गरेर हामी अगाडि बढिरहेका छौँ र सम्भवतः हामी समयमै त्यहाँ पुगेर कार्यक्रमहरू दुईटै कार्यक्रम हामी रहनेछौँ। एउटा जोन मिटिङ पनि छ र एउटा कार्यक्रमहरू हामी रहनेछौँ। निश्चय पनि यस्तो कार्यक्रमहरू हुँदाखेरि चाहिँ जुन उहाँले एउटा अर्को यसलाई चाहिँ सेवा दिने एउटा जुन अर्को माध्यम बनाउनु भएको छ त्यो चाहिँ लोकल टुरिज्मलाई डेभलप गर्ने थियो। 2020 इयर्समा लोकल टुरिज्मलाई बढावा दिनुपर्छ भन्ने जुन उहाँहरूको सोच छ त्यो पनि फुलफिल हुन्छ जस्तो मलाई लागेको छ र हामी त्यहाँ पुगेपछि
हामीले सञ्चार माध्यमहरू मार्फत भिडियोहरू हामी तपाईँसँग सेयर गर्नेछौँ र भोलिपर्सि लाइन्सका थुप्रै कार्यक्रमहरू त्यस्तै चुनाव केन्द्रमा चाहिँ कार्यक्रमहरू हुने रहेछ र लोकल टुरिज्म पनि डेभलप हुने रहेछ भन्ने कुरा लिएको छ।
लम्बु क्षेत्रमा चाहिँ यो आउने अवसर अहिलेसम्म जुरेको थिएन, यो राजाराम थापकोटाजीको जोन मिटिङ र यो सिन्धुपाल्चोका लाइफ क्लब अफ सिन्धुपाल्चोका चार्टर प्रेसिडेन्ट ठाकुरजीले क्लबले होस्ट गरेको कारणले यहाँसम्म आउने अवसर प्राप्त भयो। हिजो जुन यसो थकाइ जस्तो भएको थियो र जुन रमाइलो मान्दै आइएको थियो, आज अहिले बिहान यो ठाउँ र यो हिउँ र यो दृश्य हेरेपछि अब यहाँबाट आज फर्किनुपर्ने बाध्यता छ, तर नजाउँ जस्तो लागिरहेको छ मलाई। यतिदेखि यति रमाइलो भएको छ र म फेरि एकपटक भने ठाकुरजीलाई हार्दिक धन्यवाद दिन्छु। उहाँको नेतृत्वमा लाइन्स क्लब अफ सिन्धुपाल्चोका सम्पूर्ण टिम साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु कि यो ठाउँमा आउन अवसर दिनुभयो। Thank you.